नाउन प्लस ये सब बराबर यानी ले बन्या होता ठीक सर, यानी ले बन्या होता हेर्नुहोस् है यो पल के हो, नाउन प्लस केसा, केसा जसको अर्थ ले भन्ने हुन्छ, है कुनै पनि कर्तामा, है कर्तामा उच्च आदरार्थी अदरार्थी है, उच्च अदरार्थी व्यक्तिलाई संबोधन गर्दा है, यी अथवा गाको ठाउँमा केशको प्रयोग गरिन्छ, केशको प्रयोग गरिन्छ। हेर्नुहोस् है नाउन प्लस केशले कुनै पनि कर्तामा उच्च आदरार्थी व्यक्तिलाई सम्बोधन गर्दा है, कर्तामा छ उच्च आदरार्थी व्यक्ति आएको छ भने त्यस्तोमा इकाको ठाउँमा केश लगाउने है। हेर्नुहोस् त जस्तो ठोकी उदाहरण हेरौँ त, उदाहरण हेरौँ त साजाङ नेम भनेको के त साहुजी है, साजाङ नेम छ भने यहाँ के त साजाङ नेम के छ, यहाँ भवन नेम कन्सेन नेम हुँदैन है, त्यही साजाङ नेम के छ, साजाङ नेम के छ भनेको साहुजीले है, साहुजीले कन्सेन नेम के छ, कन्सेन नेम के छ शिक्षकले है। अब यहाँ वाक्यमा हेरौँ त मन्जाङ भन्ने आउँछ है, मन्जाङ नेपालीमा वाक्यमा हेरौँ है, सनसेङ नेम के छ है, सनसेङ नेम के छ कुरिएले है, हाङ्गु गरु है, खारु छिमिदा है, खारु छिमिदा, खारु छिदाबाट भयो छ भने भयो है। अब हेर्नुहोस् त चरले भनेको हामीलाई, हामीलाई कोरियन भाषा सिकाउनुहुन्छ, शिक्षकले अथवा सरले उरिएगे हामीलाई कोरियन भाषा हाम्रो घर खाल सुन्दा सिकाउनुहुन्छ है। ल लेख्नुहोस् है, भानसिंहजीले के भाषा भन्नुभएको रहेछ है, यो तपाईँको क्लास चाहिँ इन भएको है, मोबाइल प्रब्लम भएर, टेक्निकल प्रब्लम भएर क्लास इन भएको, अनि अहिले अर्को मोबाइलबाट चाहिँ तपाईँहरूलाई क्लास कन्टिन्यू गर्दैछु है त। ओके दादा, सानो है
छोटा छोटे क्लास में चाहिए। अब मैं 6 बजे पढ़ाऊँ रही हूँ, 7 बजे पढ़ाऊँ तो भाई को नंबर के सकेर बिल्डिंग में पुगे जाऊँ। 8 बजे हमें पार्टिकल में छूँ यही ला। के भयो लेख्नु भयो मेसेज गर्नुहोस् त, लेख्नु भयो कि नै मेसेज गर्नुहोस् त। सही सही ला के सर आवे आ जैसे बुझियो है। एउटा उदाहरण गर्नुहोस् त तपाईले, एउटा उदाहरण गर्नुहोस् है तपाईले। अब उदाहरण के लिए कुछ भाई जस्तो साउ जीजे है, साउ जीजे तलब दिनुहुन्छ ला, दिनु भयो भन्नालाई त पास टाइम पढ्दैछौँ है, टेन्स पढेको छैन, बढेको छैन मात्रै पढेको छौँ। साउजीले तलब दिनुहुन्छ लाइन त साउले दिने हो नि त, कुरा गरेको छ होइन, कुरा गरेर कमाउने घरमा बाला माग्ने र होइन नि है। ला साउले तलब दिने हो भने चाहिँ गल्ती लाइन चाहिँ यति लेख्नुहोस् त, यति लेख्यो भयो। यहाँ चाहिँ त ले भन्दा इ अथवा गा लगाएका छौँ भने यसको ठाउँमा चाहिँ के छ लगाइदिने, अरू त केही गाह्रै छैन है त। ला यति काम तपाईँले गर्नु पऱ्यो नि, हामी अर्को ग्रामर हुन्छ है, मैले के गर्छु प्लस अहिले मान भनेर पढौँ है, मात्र
लव यस है मेरे सर नेम केशव अल्गो सम्मिल वाओ नवीन जी गुड धेरै राम्रो है सर राम्रो देखिएन हो भन्नु रहेछ क्लियर भएन अन्तिमको पढिदिनु सर देखिएन हो र साहुजीले तलब दिनुहुन्छ है दिनुहुन्छ है दिनुहुन्छ सुधाबाट सुम्लिदा बनाउने ठिक छ ओके है साहुजीले तलब दिनुहुन्छ सार्वजनिकले पैसा दिनुहोस् ठिक छ त्यो पनि भन्न पाइन्छ नपाइने होइन है ओके ल मानमा गयो है अब हामी मानमा गयो एउटा मान त तपाईँले पढ्नुभयो 10,000 हो एउटा मान त 10,000 पढ्नु तर यो के त मान है कुनै एउटा कुरालाई निश्चित गरेर है टल्किरहेछ है त्यो टल्कीको ग्राउन्ड प्लस मान कुनै एक कुरालाई कुनै मात्रा कुनै एक कुरालाई निश्चित गरेर बताउँदाखेरि कि फिक्स गर्दाखेरि है निश्चित गरेर बताउँदा यसको प्रयोग गरिन्छ है अथवा प्रयोग गरिन्छ चाहिँ यसको प्रयोग गरिन्छ जस्तै हेर्नुहोस् है कवि ठेगा है ठेगा हाङ्गुगा माने है हाङ्गुगा माने उल्लु नलगाए पनि हुन्छ है लगाउँदा पनि बिग्रिने चाहिँ होइन तर नलगाए पनि हुन्छ नलगाए राम्रो है ठेगा हाङ्गुगा मान टेङ्गु हान्ने है म कोरियन भाषा मात्र पढ्छु है हाङ्गुगा भने कोरियन भाषा कोरियन भाषा मात्र हेर्नुहोस् त फिक्स गरेर भने होइन निश्चित गरेर छ नि केमा निश्चित गर्यो कोरियन भाषामा है हाङ्गु र मान पोङ्गु हानेर कोरियन भाषामा त अध्ययन गर्छु है अध्ययन गर्दछु लाभ तपाईँले लेख्नुहोस् है हरिले च्याउ मात्र खान्छ है अनि सीमाले है सीमाले बङ्गुरको मासु मात्र मन पराउँछ है पराउँछ है मन पराउनलाई ठाउँमै ठुल्ला अथवा स्वाद है माउमे तुल्ला तिनवटै मन पराउनु है ल छुवादा यति दुईवटा गर्नुहोस् है
सीमा का जी खोगी मान छुआ हरा जान से अलिकति मिलेन है हाम्रो मेरो जी हरिका सागुआ मान मक सुनेर मक सुनेर है ठीक हरिका सागुआ मान मक सुनेर गुड अमृता जी ठीक राम्रो अरु नदी जाना मगर हरि है हरि भएको छ है हरि नुन सागुआमान मगायो गुड ठीक नवीनजी नवीनजी ठीक छ खादा भनेको खानु होइन है हाम्रो भन्छन् जी खादा भनेको खानु होइन स्याउ जाने होइन स्याउ मात्र जान्छ भन्ने भयो है सिमानुन थैजी गोगी मान मगयो नवीनजी एकदम राम्रो छ हरिका सागमान मगयो थमक सुनिँदा है ठिक छ तर त्यो थाम्निँदा हुँदैन है हाम्रो के अरे के हुनुहुन्छ हाम्रो के अरे भानसिंहले लेख्नुभएको अलिकति बिग्रियो है त ओके लाइन चाहिँ अब यहाँ हेर्नुहोस् त हरिका सागुआमान मक सुनेर है अनि सिमाका गोभी मान हे छुवा हाँदाबाट सिमाले त्यो त मङ्गुरको मासु मात्र मन पराउँथे ठिक छ ल आज यो अलिकति हाम्रो क्लासको लागि प्रब्लम भयो यसको लागि क्षमा प्रार्थी छु है अब के भयो भन्नुहुन्छ भने क्लासको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम आइरहेको छ आज मेरो मोबाइलले पनि त्यति राम्ररी साथ दिएको छैन है जसकारण र यो मोबाइलमा पनि अब थोरै थोरै भन्दा थोरै यस्तै 7% है 7% चार्ज भएको हुनाले आज हामी क्लास यति गऱ्यौँ है आज हामी क्लास यति गऱ्यौँ यसको लागि चाहिँ एकदमै मनैदेखि क्षमा चाहन्छु आज हामीले क्लास यति गऱ्यौँ अब बाँकी क्लास हामीले भोलिदेखि कन्टिन्यू गर्छौँ है अब धेरै छैन 1-2 दिनमा पार्टिकल सकिन्छ अनि हामी ट्रेनिङ सुरु गर्छौँ है अब धेरै छैन पार्टिकलको पार्टहरू चाहिँ लगभग लगभग अन्तिम अन्तिम स्टेपमा पुगिरहेछ है त्यही भएर भोलिकै क्लास कन्टिन्यू गर्छौँ सबैजना ठिक 8 बजे जोडिने है सबैजना ठिक 8 बजे जोडिने अनि आज चाहिँ यो मोबाइलमा चार्ज नभएको भएर आजलाई चाहिँ क्लास यति गर्छौँ है त ओके गुड नाइट सबैजनालाई अनि छुम्छ है सिधा